भानु नगरपालिका वार्ड नम्बर 7 बसन्तपुरमा रहेको थानीमाई मन्दिरमा सोमबारबाट सप्ताह ज्ञान महायज्ञको उद्घाटन गरिएको छ। उक्त महायज्ञको प्रतिनिधि सभा सदस्य कृष्ण कुमार श्रेष्ठ किसानले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। उक्त अवसरमा उहाँले यस क्षेत्रको विकासका लागि सबै मिलेर काम गर्नुपर्ने र आफूले सक्दो गरिरहेको बताउनु भएको थियो। तनहुँ जिल्ला भन्ने बित्तिकै बन्दीपुरलाई पहाडकी रानी भने जस्तै यो टापु पनि बन्दीपुरकै हाराहारीमा रहेको यो बसन्तपुर यो डाँडालाई पनि अब साँच्चै पर्यटकीय हिसाबले धार्मिक हिसाबले के हिसाबले हुन्छ यसलाई हामीले यसलाई धेरै कुराहरू गर्नु बाँकी छ। तपाईँहरूलाई थाहा छ मङ्सिर 21 गतेको निर्वाचनको क्रममा म चुनावको प्रचार प्रसारको क्रममा भोट माग्न गइरहँदा तपाईँहरूको मतले विजयी भइसकेपछि नेपाल सरकारबाट पाउने तलब भत्ता म कुनै पनि व्यक्तिगत प्रयोजनमा लगाउँदिन, म खल्तीमा हाल्दिनँ भनेर तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गरेको थिएँ। त्यसै अनुरूप आज यो महायज्ञमा तपाईँहरूलाई हौसला स्वरूप 55,555 दिने घोषणा पनि गर्दै तपाईँहरूले जुन लक्ष्य राख्नुभएको छ करिब करिब 1 करोडकै लक्ष्य राख्नुभएको छ क्या होइन दाजु? होइन, 1 करोड रुपियाँ नै उठोस्। उठिसकेपछि यसलाई व्यवस्थित रूपमा तपाईँहरूले व्यवस्थित रूपमा हिसाब किताब राखेर काम गर्नुहोस्। सङ्घीय सरकारको तर्फबाट नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट तपाईँहरूको यो बसन्तपुरलाई यो थानीमाईलाई र समग्र यो 7 नम्बर वडालाई उहाँ वडा दाजुले रातभरि बिहानभरि सुत्दै दिनुहुन्न मलाई उहाँ हेरेर हेरिरहनु भएको छ। तपाईँलाई पनि म अनुरोध गर्न चाहन्छु यो 7 नम्बर वडा विशेष गरी सबै कुरा एकचोटि गर्न सकिँदैन रहेछ। आमाले पस्किएको भात पनि यदि 3 छोरा छ भने 3 जनालाई एकचोटि थालमा दिन सक्दैन, त्यो पालै पालै हुन्छ। त्यस कारणले गर्दा अलिकति यो 2 वर्ष ढिलो भयो जस्तो, तैपनि विशेष यसमा जुन यो मादी मर्स्याङ्दी मार्गदेखि लिएर खानेपानी वृहत भानु खानेपानी 7 नम्बर 8 नम्बर ओडालाई समेटेर हामीले यही ठुलो एउटा ट्याङ्की बनाउँदैछौँ। त्यस कारणले गर्दाखेरि सिङ्गो भानु नगरपालिकामा अब सायद 13 नम्बर ओडा बाहेक सबै वडा समेट्ने गरी वृहत भानु खानेपानी आयोजना केन्द्रबाट नै लाग्दैछ। अर्को फेरि 1 नम्बर 2 नम्बर 3 नम्बर ओडामा फेरि अब चाहिँ करिब करिब 85-90 करोडको योजना आइसकेको छ। त्यो खालि एउटा अलिकति त्यहाँ जुगाको लडाइँले गर्दा अलिकति ढिलो ढालो भएको छ, तर हाम्रो मेयर साहब र चाहिँ नि हाम्रो पार्टीका नगर कमिटीका अध्यक्ष प्रेम भाइ लागेर त्यो पनि समाधान गरेर त्यो पनि छिट्टै हामीले काम गर्दैछौँ। यो मादी मर्स्याङ्दी मार्ग कालोपत्रे भइसकेपछि त्यसबाट शाखा बाटोहरू अब ठाउँ ठाउँमा गाउँ गाउँमा उक्लिने शाखा बाटोहरू पनि क्रमशः अब हामी कालोपत्रे गर्दै जानेछौँ र यो ठाउँको भविष्य छ भनेर चुप लाएर बस्न पनि भएन। किन भन्दाखेरि आमाले पनि बच्चालाई बच्चा नरुवाइकन दुध खुवाउँदैन भने जस्तै तपाईँहरूले पनि घचघच्याइरहनुहोस्, मलाई पनि घचघच्याउनुहोस्, प्रदेश सरकारलाई पनि घचघच्याउनुहोस्, स्थानीय सरकारलाई पनि घचघच्याउनुहोस्, सबै तपाईँ हामी मिलेर यो ठाउँको विकास गर्ने हो। भानु नगरपालिका वडा नम्बर 7 बसन्तपुर तत्कालीन बसन्तपुर गाविस हामी साह्रै पछाडि पर्यौँ, हामीलाई कसैले हेरेन भन्ने तपाईँहरूको जुन गुनासो छ, अर्को पटक आउँदा त्यो गुनासो मैले सुन्न नपर्ने गरी मैले त्यो त्यसरी नै यहाँका विकास निर्माणका काममा लाग्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। उक्त अवसरमा भानु नगरपालिकाका मेयर उदयराज गौली, नेकपाका केन्द्रीय सदस्य एकबहादुर राणा, विद्या ढकाल, भानु नगरपालिकाकी उपमेयर आशा थापा, नेकपा गण्डकी प्रदेश सदस्य मदन आले, क्षितिज लाम्छाने, भानुका अध्यक्ष प्रेम राणा, व्यासका अध्यक्ष श्रीराम कार्की लगायत महानुभावहरूको सहभागिता रहेको थियो। मक्सिर 16 गतेदेखि 24 गतेसम्म चल्ने सप्ताह महायज्ञमा 1 करोड रकम सङ्कलन गर्ने लक्ष्य रहेको आयोजक को भनाइरहेको छ। उक्त रकमबाट थानीमाई क्षेत्रको आर्थिक पूर्वाधार विकास गरिने जनाइएको छ।